यो दोस्रो एपिसोडमा स्वागत छ। मैले अघि कुरा गर्दा गर्दै थोरै यहाँ प्राविधिक समस्याले गर्दा यो भिडियोलाई चाहिँ दोस्रो एपिसोडमा राख्नु पर्यो। अब हामीले जस्तो लेख्ने क्रममा सञ्जीव उप्रेतीको बारेमा मैले यो कुराहरू व्यक्त गरेँ। दुईटा तपाईँलाई बढी आउने सम्भावना भनेको जस्तो अगाडि सञ्जीव उप्रेतीको अथवा ताना शर्माको समालोचकीय प्रवृत्तिका बारेमा मूल्याङ्कन गर्नुहोस् भनेर आउन सक्छ। कहिलेकाहीँ सञ्जीव उप्रेतीको योगदानमाथि चर्चा गर्नुहोस् भनेर आउन सक्छ। अब योगदान भनेको के हो त भन्दा योगदान भनेको सञ्जीव उप्रेतीको समालोचनात्मक कर्मले नेपाली समालोचना क्षेत्रमा दिएको चाहिँ खास योगदान अथवा त्यो योगदान भनेको विशेष खालको चाहिँ कर्म हो क्या। त्यो कर्मले नेपाली समालोचनालाई इटा थप्ने क्रममा चाहिँ के कस्तो चाहिँ सहयोग पुर्यायो भन्ने कुरा चाहिँ योगदान हो। जस्तो अब समालोचना परम्परामा मोतीराम भट्टको योगदान विशिष्ट देखिन्छ, किनभने नेपाली समालोचना परम्पराको प्रारम्भ गर्ने काम नै मोतीराम भट्टले गरेका हुन्। मोतीराम भट्टले भानुभक्तको जीवन चरित्रका बारेमा नलेखिदिएको भए नेपाली समालोचना परम्परा कहाँबाट सुरु हुन्थ्यो भन्ने कुरा त अज्ञात थियो। त्यो एउटा महत्त्वपूर्ण, त्यसकारण त्यो ऐतिहासिक महत्त्व हो। भलै उनले गुणका हिसाबले सङ्ख्याका हिसाबले विशेष दिन नसके पनि इतिहासको हिसाबले र सूत्रपात गर्ने कर्मका हिसाबले चाहिँ आदि समालोचकका रूपमा मोतीराम भट्टको विशेषतालाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। त्यो उनको समालोचकीय योगदान हो। अब ताना शर्माको कुरा गर्नुहुन्छ भने तारानाथ शर्माले त प्रशस्त समालोचनात्मक कृति लेखेका छन्। भलै उनले खास गरेर 2020 पछाडि 21 पछाडि भनौँ त्यही वर्ष एक दशकमै उनले धेरै जसो समालोचना लेखेर पछि 44 सालतिर एउटा समालोचना लेखे भने उनको त्यो उर्वर समयमा उनले एकदमै गुणात्मक पनि लेखे, सङ्ख्यात्मक पनि लेखे, पूर्वको पनि लेखे, पश्चिमको पनि लेखे, गाली गरेर पनि लेखे, प्रशंसा गरेर पनि लेखे। गुणवेत्ता पनि हुन्, गुणलाई मात्रै देख्ने पनि हुन्, दोषलाई पनि देख्ने हुन्। कृति विशेष पनि गरे, प्रवृत्ति विशेष पनि गरे होइन। इतिहास पनि परिगेल्ने काम गरे, पात्रहरूको बारेमा पनि लेखे। जस्तो पश्चिमका केही महान साहित्यकार भनेको पश्चिमका स्रष्टाहरूको बारेमा उनले लेखे। अनि समकेन्द्रित लेखे, व्यक्ति केन्द्रित लेखे, गुण दोष दुइटै केलाउने काम गरे, प्रगतिवादी पनि लेखे। त यसरी तिनका बारेमा चाहिँ तपाईँले केलाएर लेख्नुपर्ने हुन्छ। त्यो बाँकी सन्दर्भ त अब मैले अघि पछि पनि भन्दै आइराखेको छु। मोतीराम भट्ट, सञ्जीव उप्रेती र तारानाथ शर्मा मध्ये कुनै एउटा आउन सक्छ माविका तहमा। अब यिनको चाहिँ बारेमा मैले अरू धेरै कुरा गरिनँ। तपाईँहरूले यहाँ चाहिँ एकचोटि सर र हेर्नु होला उत्तराधुनिकता के हो, सबै कुराहरू मैले भनिसकेको छु है। यी कुराहरू भए अब यसरी चाहिँ लेख्नु होला। अन्तिममा चाहिँ लेख्दा जस्तो समग्रमा सैद्धान्तिकीकरण, पूर्वीय तथा पाश्चात्य सिद्धान्तको प्रयोग, उत्तर आधुनिकता, मार्क्सवादी एवं उत्तर मार्क्सवादी, पर्यावरणीय सन्दर्भ, समसामयिकता, विश्वव्यापीकरण, उत्तर औपनिवेशिकता आदि समालोचक सञ्जीव उप्रेतीका मूल समालोचकीय प्रवृत्ति हुन्। फलत उनी नेपाली समालोचना परम्परामा एक स्थापित समालोचकका रूपमा परिचित छन् भनेर अन्तिममा चाहिँ मिलाएर लेख्नु होला। अब अर्को नेपाली भाषामा बडविन्यासको मानकीकरण भनेर यो चाहिँ विशेष गरी निमावी तहलाई सोध्ने प्रश्न हो। अब कसरी आउँछ भन्ने कुरालाई चाहिँ थोरै हामी हेरौँ। त्यसलाई दुईटा प्याटर्नबाट लेख्न सकिन्छ। एउटा चाहिँ थालनी, विकास र विस्तारका रूपमा हेर्न सक्छौँ। अर्को चाहिँ तपाईँले जस्तो नेपाली भाषाको बडविन्यास को मानकीकरण भन्यो भने के गर्न सकिन्छ भने क नम्बरमा चाहिँ होइन व्याकरण लेखन होइन, ख नम्बरमा कोश लेखन, कोश निर्माण भनौँ, यसरी पनि गर्न सक्नुहुन्छ। ग नम्बरमा पत्र पत्रिका प्रकाशन, घ नम्बरमा पठन पाठन, ग नम्बरमा सञ्चार होइन, यसरी लेख्दै जान पनि सक्नुहुन्छ। यसरी पनि तपाईँले चाहिँ भाषाको बडविन्यास मानकीकरणका सम्बन्धमा होइन, बडविन्यासका मानकीकरण अथवा के भन्छ भाषाका मानकीकरण। अब यो बडविन्यास भन्यो त्यो माविले हेर्नु पर्यो, यसमा भाषाको के भन्छ मानकीकरण भन्यो भने चाहिँ यो निमावीले हेर्नु पर्यो। अब माविले सुरु गर्दा चाहिँ माविले बडविन्यासबारे लेख्नु पर्यो भने 1965 को राममणी आदि आचार्य दीक्षितद्वारा
थालिएको माधवी पत्रिकाबाट सुरु गरेको चाहिँ हलन्त बहिष्कार आन्दोलनबाट सुरु गर्नु पर्यो हैन। निभावीका हकमा भने भाषाको सन्दर्भमा पनि यही नै हो, उपयुक्त सन्दर्भ नै हो। अब जस्तो 2013 सालको झर्रोवादी आन्दोलनलाई बडविन्यासमा भन्दा पनि भाषाको मानकीकरणमा राख्दा उपयुक्त हुन्छ है। मैले यो कुराहरू संकेत गरेँ। अब भाषाका सन्दर्भमा चाहिँ बडविन्यास बाहेक पनि भाषाका आन्दोलनहरू भए, जस्तो अब पठन पाठनका हिसाबबाट आउने कुराहरू भए हैन। अब देव शमशेरकै पालाहरूबाट आएका सन्दर्भहरू भए, त्यसले पनि त भाषाको मानकीकरणमा त जोड दिएको छ नि त, स्तरीकरणमा त जोड दिएको छ नि त। तर बडविन्यास भन्ने बित्तिकै चाहिँ अब विभिन्न खालका चिन्ह प्रयोग, हलन्त हैन, अजन्तका कुराहरू, पदयोग पदवियोगका कुराहरू, ह्रस्व दीर्घका कुराहरू, ती कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो। र पछिल्लो समय अन्तर्राष्ट्रिय मानक भाषा अभियानसम्म 73 सम्मको अभियानमा आइपुग्दासम्मका कुराहरू चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। अब मैले सम्बन्धित भिडियोहरूमा, नोटहरूमा, पुस्तकहरूमा त्यो कुरा उल्लेख गरेकै छु। अब यसरी हेर्नु होला। अब थालनी भन्यो भने चाहिँ नेपाली भाषामा मुद्रण सम्बन्धी कठिनाइ निवारण गर्न राममणि आचार्य दीक्षितले विक्रम सन् 1965 मा माधवी पत्रिका मार्फत हलन्त बहिष्कार गर्नुपर्ने मत अगाडि सारे। यसै समयबाट सचेत रूपमा व्यक्तिगत प्रयासबाट नेपाली भाषाको बडविन्यास मानकीकरणको थालनी भएको हो भनेर लेख्न सक्यो। अब विकास भन्यो भने कसरी कसरी भयो त हैन। अब गोर्खा भाषा चन्द्रिका व्याकरण, नेपाली कसरी शुद्ध लेख्ने नेकसुले भन्छ, व्यवहारमा आए। 13 सालमा बनारस पढ्न गएका बल्लमणि दाहाल, बालकृष्ण पोखरेल, चुडामणि रेग्मी, ताना शर्माहरूले झर्रोवादी आन्दोलन चलाए हैन। त्यसले पनि केही न केही सघाउ पुर्यायो। यसका साथसाथै अन्य विभिन्न खालका भाषिक प्रभावहरू पनि त्यहाँ देखिन्छन्। अब 2034 सालमा त्रिभुवन विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्रको आयोजनामा विश्वविद्यालयमा प्राध्यापन गर्ने अनिवार्य नेपाली विषयका शिक्षकहरूको गोष्ठी भएको छ। यसै गोष्ठीको पृष्ठभूमिमा विक्रम सम्वत 2040 सालमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, अहिलेको चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान भयो, ले नेपाली बृहत शब्दकोशको सम्पादकीयमा आगन्तुक शब्दको बडविन्यासलाई नेपाली ध्वनि व्यवस्था र बडविन्यासको नियमानुसार लेख्नुपर्ने कुरालाई जोड दियो भने 40 मा प्रकाशित शब्दकोशका प्रावधानहरू 56 सालमा पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तक मार्फत लागू गर्न प्रयत्न गर्यो। यो पनि के हो त भन्दा बडविन्यासको एउटा मानकीकरणको अभियान हो। यस साथसाथै विक्रम सम्वत 2057 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले नेपाली बडविन्यासका सन्दर्भमा अधिगोष्ठी आयोजना गर्यो। त्यो पनि गोष्ठी नै हो, एक खालको गोष्ठी हो। अनि 40 सालको शब्दकोशका प्रावधान लागू गर्न चेष्टा गर्यो र क्षतिपूर्ति सम्बन्धी मान्यतालाई समेत रस्सो लेख्नुपर्ने भन्यो। जस्तो सिपलाई रस्सो लेख्नुपर्ने भन्ने कुरा राख्यो। अनि त्यसपछि विक्रम सम्वत 62 मा 2062 मा आउँदा रुम टु रिड हिमालयन एसोसिएसन बाल संसारको आयोजनामा नेपाली भाषाको एकरूपीकरण सम्बन्धी 2 दिने गोष्ठी आयोजना भयो। 67 मा आएपछि नेपाल प्रज्ञा प्रतिष्ठानले माघ महिनामा 3 दिने नेपाली भाषा समगोष्ठी आयोजना गर्यो। बडविन्यास सम्बन्धी संस्थागत अवधारणालाई 4 वटा महत्त्वपूर्ण बुँदामा प्रकाशन गर्यो। यसका साथसाथै तत्कालीन समयमा 69 साउन 23 गते तत्कालीन शिक्षा मन्त्री दीननाथ शर्माले के गर्यो त भने विक्रम सम्वत 2067 पुस 28 गते नेपाल प्रज्ञा प्रतिष्ठानले बडविन्यास सम्बन्धी गरेको निर्णयलाई सदर गरिदियो र त्यहीँबाट चाहिँ नेपाली बडविन्यासमा चाहिँ केही भाँडभैलो सुरु भएको। तपाईले चाहिँ अहिले अब हाम्रा विद्यार्थीहरूले के गर्छन् भने कतिपय सन्दर्भमा चाहिँ फूल भन्ने यो पुष्प फूललाई चाहिँ रस्सो लेखे हैन। यो चाहिँ यसैको प्रभावमा लेखे। अहिले त अब मिलिसक्यो हैन, कुरा मिलिसक्यो। कहाँबाट मिल्यो भन्दा जस्तो शैली पुस्तिका जस्तो यहीँनिर छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यस अनुसार चाहिँ बडविन्यासको प्रयोगलाई व्यवस्थित गर्न विक्रम सम्वत 2071 सालमा चाहिँ अब विक्रम सम्वत लेखेपछि चाहिँ साल नलेख्दा राम्रो हुन्छ। मा पाठ्यक्रम विकास केन्द्रले प्रकाशन सम्पादन शैली पुस्तिका भनेर प्रकाशन गर्यो र त्यही अनुसार पाठ्यपुस्तकहरू प्रकाशन भए र विद्यालयीय स्तरमा नयाँ बडविन्यास चाहिँ लागू भयो। र त्यस पछाडि चाहिँ फेरि के भयो त भन्दा त्यहाँ असहमति जनाए, विभिन्न किसिमका चाहिँ आन्दोलनहरू भए। त्यो आन्दोलनहरूबाट चाहिँ शिक्षा मन्त्री धनीराम पौडेल, अब यो नाम नतोक्दै राम्रो हुन्छ, अब फलानु मन्त्री किन भन्ने होइन, अब तत्समयका चाहिँ शिक्षा मन्त्रीहरूले भन्दा भइहाल्यो
हैन। अनि उनले चाहिँ त्यो कुरालाई चाहिँ फेरि बदर गरेर चाहिँ केही नयाँ प्रामाणिक कार्यान्वयनहरू अगाडि बढाए र अहिले वर्तमान सन्दर्भमा हेर्दा चाहिँ बृहत नेपाली शब्दकोशको 10औं संस्करण त्यस्तै गरिकन अर्को चाहिँ शैली पुस्तिका जुन 71 वाला थियो त्यो चाहिँ 76 मा आइसके पछाडि चाहिँ फेरि फुल श्रुति सम्भिन्नार्थी शब्दहरूलाई पहिलेकै नियमानुसार लेख्ने भनेर चाहिँ बदर मतलब त्यसलाई परिवर्तन गरेर अहिले मध्यमार्गी धारमा गएको छ। केही पुरानो परिवर्तन भएको छ, जस्तो पुरानो भनेको 22 लेख्दा संख्यावाची बीचमा पनि दीर्घ हुन्थ्यो, अहिले त्यो चाहिँ के छ भन्दा ह्रस्व भएको छ। यस्ता कुराहरू चाहिँ भएका छन्। यसलाई तपाईँहरूले मिलाएर यसै अनुसार लेख्दा राम्रो हुन्छ है। अब यहाँ भनेको छ वर्तमान सन्दर्भमा प्रज्ञा प्रतिष्ठानको गोष्ठीबाट प्रस्तुत अवधारणा र नव वर्णविन्यासको प्रयोग व्यवहारका कतिपय पक्षलाई स्वीकार गरी प्रज्ञा प्रतिष्ठानले नेपाली बृहत शब्दकोश प्रकाशनमा ल्याएको पाइन्छ। यस कार्यले नेपाली भाषाको वर्णविन्यासगत प्रयोगमा केही हदसम्म स्थिरता कायम भएको देखिन्छ। यति मात्रै होइन, अब तपाईँहरूले चाहिँ शैली पुस्तिकालाई पनि जोड्न सक्नुहुन्छ। शैली पुस्तिका भनेको के त 2076 को है, यो पाठ्यक्रम विकास केन्द्र पाविकेले निकालेको। अब यही अनुसार चाहिँ पाठ्य पुस्तकहरू लेखिनुपर्छ भनेर उसले चाहिँ एउटा निर्देशन पनि जारी गर्यो। अब यो एउटा सन्दर्भ भयो। अब यति मात्रै होइन, पत्रकारिताको आचार संहितासँग मिल्ने गरेर शैली पुस्तिका खास गरी त्यो नेपाली बृहत शब्दकोशलाई मिल्ने गरेर नेपाली बृहत शब्दकोशसँगको वर्णविन्यासलाई मान्ने गरेर पत्रकारिताका सन्दर्भमा पनि सूचना विभागले शैली पुस्तिका निर्माण गरेको छ। यस्ता थुप्रै कार्यक्रमहरू भएका छन् भने सचेत रूपमा मैले अघि नै भने नि, त्रिभुवन विश्वविद्यालयमा पढाउने नेपाली विषयका प्राध्यापकहरू अथवा सरकारवालाहरू आम प्रयोक्ताहरूको एउटा टोलीले अन्तर्राष्ट्रिय मानक नेपाली भाषा अभियान पनि चलाएका छन्। खगेन्द्र प्रसाद लुइटेल होइन, देवी प्रसाद गौतम लगायत। अब पहिला सुरुमा चाहिँ बिगार्नेहरू पछिल्लो समय फेरि त्यहीँ आएर बसेर चाहिँ काम गरेका पनि छन्। यी कुराहरूलाई पनि कहीँ न कहीँ सङ्केत गरेर लेख्न सक्नुहुन्छ। अर्को कुरा, नेपाली भाषा वर्णविन्यासका मानकीकरणका मूल समस्याहरू के हुन् त, किन चाहिँ मानकीकरण हुन सकेका छैन त भन्दा पहिलो कुरा त उच्चारण व्यवस्था र लेखी व्यवस्थामा भिन्नता छ। हामी जे बोल्छौँ त्यो लेख्दैनौँ। बोल्दा हेर्नुहोस् है त, बोल्दा चाहिँ नि हलन्त हुन्छ भने लेख्दा अजन्त हुन्छ। राम भन्छौँ तर राम लेख्छौँ, तर हामी भन्दा राम त भन्दैनौँ नि त। हो यस्तो खालको अवस्था चाहिँ देखिन्छ। यसले पनि समस्या देखिन्छ भनेको यो जसले गर्दा चाहिँ नेपाली भाषाको मानकीकरणमा एक खालको समस्या छ देखिएको छ। अर्को वैकल्पिक लिपि चिन्हको प्रयोग छ है। अब झ को आधा वर्णको प्रयोग, ल वर्णको प्रयोग आदि आदिमा समस्याहरू देखिन्छन्। त्यसले गर्दा पनि मानकीकरणमा समस्या छ। अर्को कुरा संयुक्त वर्ण, जस्तो बिचमा के भयो भन्दा विद्यालय यस्तो खालको लेख्यौँ हामीले, पछिल्लो समयभन्दा अलिकति अगाडि चाहिँ यस्तो द्य द्यो दद्द यस्तो खाले लेख्यौँ। तर अब यो चाहिँ के हुनुपर्छ भन्नेमा देखिन्छ भने यस्तो खालको हुनुपर्छ भन्ने हो। तर उच्चारण त एउटै हो, तथापि यो कुन लेख्ने भन्ने कुरामा चाहिँ प्रयोग व्यवहारमा अझै पनि सङ्कट छ। त्यसले गर्दा हामी अहिले पनि विद्यालय लेख्नु पर्यो, अब सिद्धान्त भनेर लेख्नु पर्यो भने कत्रा-कुत्रु उनीहरूले लेख्छौँ, के लेख्या हामीलाई नै पत्तो छैन। डिग्री पास गर्छौँ, स्नातकोत्तर पास गर्छौँ, एमफिल गर्छौँ, तर पनि हाम्रो लेखनीमा समस्या छ भनेको संयुक्त वर्णको लेखन पनि एउटा समस्या हो। अर्को आगन्तुक शब्दको वर्णविन्यासमा समस्या छ होइन। नेपाली भाषामा प्रचलनमा आएका आगन्तुक शब्द लेखन उच्चारण अनुसार गर्ने आदि र मध्यको इकार ह्रस्व र अन्तको इकार दीर्घ लेख्ने भनिए पनि एकरूपता चाहिँ भेटिँदैन। त्यसले गर्दा चाहिँ प्रयोग व्यवहारमा विविधता सिर्जना भएका छन्। अनि तत्सम नियमको प्रभाव छ। अब हामीमा चाहिँ संस्कृत भाषाको प्रभावका कारण नेपाली भाषाको वर्णविन्यास प्रयोग पनि सोही अनुसार गरिएका छन्। अधिकांश संस्कृतको लेखन संस्कृत नियमानुसार हुने गरेकाले पनि यो अवस्था देखिएको छ। अर्को पदयोग र पदवियोगमा त अब धेरै समस्या नै त्यही हो। जस्तो कुनै देव जोडिने, कुनै देव नजोडिने, कुनै पुर जोडिने, कुनै पुर नजोडिने, ललितपुर नजोडिने, कीर्तिपुर जोडिने, यही खालको विवाद चाहिँ हामीसँग थियो होइन। त्यस कारणले गर्दा अब मध्यवर्ती नाम नजोडिने, राम प्रसाद खान्छ हो कि राम प्रसाद खान्छ हो, त्यहाँ समस्या थियो। यस्ता कुराहरू पनि। अनि संयुक्त क्रिया प्रयोगमा पनि त्यो खालको देखिन्छ होइन। अब कसरी लेख्ने, एउटै डिक्कोमा लेख्ने कि फरक लेख्ने हो, खाँदै हुनुहुनेछ अथवा गर्ने पढ्नु पर्ने भन्यो भने जोड्ने कि छुट्याउने भन्ने कुरामा समस्या देखिन्छ। त यी कुराहरू भए र परम्परा र वर्तमान बिचको विविधता छ। अब परम्परा एउटा कस्तो छ भन्नुहुन्छ भने एउटा अङ्ग्रेजी भाषाको प्रभावमा, अर्को संस्कृत भाषाको परम्परामा त्यो प्रचलनलाई स्वीकार गर्ने र वर्तमान सन्दर्भलाई पनि लिएर जाने
दुईटा वर्ग छ, कि त्यो धारमा जाने कि भने त्यो धारलाई नमान्ने, अतिवादी र अवादी भनौँ न, यो बिचमा चाहिँ विवाद भएको स्थिति देखा पर्छ। अब यसको बारेमा त तपाईँहरूले धेरै पत्र पत्रिकाहरूमा पनि सर्च गर्नुभयो भने पाउँछ होइन। अब यो एकदम महत्त्वपूर्ण कुरा पनि हो, आउन सक्ने सम्भावना पनि छ। यी कुराहरूलाई चाहिँ मैले थोरै सङ्केत गरेँ, तपाईँहरूले यो भिडियो माध्यमबाट पनि राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। अर्को कुरा भ्रामक लेखन छ। अब हामी अहिले पनि धैर्यता भनेका छौँ होइन। अब धैर्यता हुन्छ कि हुँदैन भन्दा धैर्यता त हुँदैन, तर हामी धैर्यता भनिराखेका हुन्छौँ। कि त धीरता हुन्छ होइन, कि धैर्य हुन्छ, तर सौन्दर्यता भन्छौँ। अब बिरुवा रोपणलाई वृक्षारोपण भनिराखेका हुन्छौँ। अब यस्ता खालका चाहिँ समस्याहरू पनि छन् र यी समस्याहरूलाई उपयुक्त सन्दर्भबाटै दीर्घकालीन समाधान गर्न जरुरी छ। त्यसका निम्ति चाहिँ अब नेपाल प्रज्ञा प्रतिष्ठान, त्यसपछि गएर त्रिभुवन विश्वविद्यालय, विभिन्न विश्वविद्यालय, नेपाली विषय जहाँ जहाँ पढाइ हुन्छ ती विश्वविद्यालयसँगका नीति निर्माण गर्ने व्यक्तिहरूका बिचमा, भाषा आयोगका बिचमा र आम प्रयोक्ताहरूको बिचमा हुने गरेर साझा शब्दकोश, बडविन्यास नियम बनाउनु पर्छ भने अर्को सबैभन्दा ठुलो समस्या चाहिँ चाहे भाषाकोमा होस् चाहे बडविन्यासमा होस्, एकरूपता कहाँनिर छैन त भन्दा अहिलेको छापा मिडियाहरूमा। त्यो चाहे सञ्चार क्षेत्रको कुरा गरौँ, त्यो अब स्क्रिनमा देखिने कुरा होस् अथवा मिडियाहरूमा आउने कुरा होस् होइन, फेसबुकमा आउने होस्, त्यहाँ चाहिँ सजिलै हुने गरेर, जस्तो नेपाली विषय नेपाली भाषा टङ्कन गर्न पर्यो भने पनि समस्या छ नि त। जस्तो र्याख हान्न पर्यो भने एकदम मुस्किलैले हान्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सहजीकरण हुने गरेर एप्लिकेसनहरू डेभलप हुने हो भने, विकास हुने हो भने, र अङ्ग्रेजीमा जस्तो नेपालीमा पनि, जस्तो यहाँ हेर्नुभयो नि तपाईँले, यहाँ निलो कलरको चाहिँ आइराखेको छ, यो भनेको यहाँ त्रुटि हो भनेको यसले होइन। यो त्रुटि देखाइदिने र त्यो त्रुटि निवारण गर्ने, अङ्ग्रेजीमा चाहिँ तपाईँ राइट क्लिक गर्ने बित्तिकै उसले चाहिँ यो हो भनेर लेखिदिन्छ, तर हामीमा पनि त्यो व्याकरण चाहिँ जाँच गर्ने सफ्टवेयरहरू, एप्लिकेसनहरू बन्ने हो भने नेपाली भाषाको मानकीकरणमा चाहिँ ठुलो टेवा पुग्ने देखिन्छ। भोलि तपाईँलाई चाहिँ यसलाई समाधान कसरी गर्न सक्नुहुन्छ भनेर आयो भने प्रविधि मैत्री बनेर चाहिँ काम गर्नुपर्छ भने। अर्को कुरा चाहिँ नीतिगत व्यवस्थामा एकरूपता हुनुपर्छ। अर्को कुरा चाहिँ व्याकरण लेख्ने व्यक्तिले व्यक्तिगत ढङ्गबाट होइन क्या, व्याकरण जो पाए त्यहीले व्याकरण लेख्ने चिज होइन। व्याकरण चाहिँ एउटा निश्चित वर्गले लेख्ने हो र त्यो व्याकरण तपाईँ हाम्रो चाहिँ खुसी हिसाबले व्याकरण लेख्ने होइन कि निश्चित एउटा विद्वानहरूको समूहले प्रयोक्ताहरूको बीचबाट गएर के आवश्यकता छ, के महसुस गरिराखेका छन् भन्ने हिसाबले व्याकरण लेख्ने हो। पाठ्यक्रम पाठ्यपुस्तकलाई पनि त्यो व्याकरण अनुसार चाहिँ होइन डोर्याउने हो भने र व्यक्ति पिच्छे अथवा प्रकाशन गृह पिच्छे किताब नलेखिकन निश्चित एउटा संस्थाबाट, जस्तो नेपाल प्रज्ञा प्रतिष्ठान छ होइन, शिक्षा मन्त्रालय छ, त्यसका मातहतका कार्यालयहरू होलान्, निकायहरू होलान्, त्यहाँबाट चाहिँ एकरूपता हुने गरेर लेख्नु पर्यो। अब होइन भने विद्यालय तहमा एउटा व्याकरण, फेरि स्नातक तहमा एउटा, स्नातकोत्तर तहमा एउटा, छुट्टै एउटा, पत्र पत्रिकामा एउटा, गोर्खापत्रको एउटा, कान्तिपुरको एउटा, व्याकरण त हुँदैन, व्याकरण त एउटै हुन्छ। त्यसकारण नेपाली भाषालाई शुद्धता दिनका निम्ति व्याकरण लेख्दा चाहिँ एकरूपता हुने गरेर देशभरि एउटै व्याकरण लागू हुने गरेर लेख्न सकेमा चाहिँ समाधान अवश्य हुनेछ। अर्को एउटा प्रश्न तपाईँहरूलाई मावि निभावी दुईटैलाई के आउन सक्छ भने, एउटा प्र्याक्टिकल्ली आउने भनेको तल दिएको काव्यांशमा प्रयुक्त अलङ्कार पहिचान गरी तिनको चर्चा गर्नुहोस् र साहित्यमा अलङ्कारको महत्त्व भनेर आउन सक्छ। जस्तो घरमा मेरी ती बुढी आमा, ती बुढी मर्नेछन्, चन्द्रमा जस्ती ती मेरी मुना ठहरै पर्नेछन्। अब अहिलेको व्याकरणले चाहिँ जस्ती पनि जोडेको छैन। अब यस्तो आयो भने चाहिँ तपाईँले काव्यांशमा प्रयुक्त अलङ्कार भन्नुहोला र घरमा डटर पर्नेछन् यसै गरेर माथिको र तलको एकउन्टा लाइन लिनु होला र कवितांशमा अनुप्रास शब्दालङ्कार र उपमा अर्थालङ्कारको प्रयोग गरिएको छ, जसबारे आवश्यक चर्चा निम्नानुसार गरिएको छ भन्नु होला। किनभने 5 अङ्क आउने भएको हुनाले फलानु अलङ्कार मात्रै परेको छ भन्न मिल्दैन, त्यसको बारेमा पनि चर्चा गर्नुपर्ने हुन्छ। अब चर्चा गऱ्यौँ अनुप्रास शब्दालङ्कार, वर्णहरूको समता नै अनुप्रास हो भन्दै भन्दै यसको बारेमा लेख्यौँ। अब त्यसपछि पुष्टि गर्न पर्यो क्या। माथिको कवितांशको पहिलो र दोस्रो पाउको अन्तमा मर्नेछन् र पर्नेछन् जस्ता एकै समानको वर्ण दोहोरिनाले अन्त्यानुप्रास शब्दालङ्कार पर्न गएको छ भनेर यसलाई पुष्टि गर्न पर्यो। पहिला यसको बारेमा व्याख्या गर्न पर्यो, अनि यो उदाहरणका आधारमा पुष्टि गर्न पर्यो है। अनि उपमा अर्थालङ्कार भने, उपमा अर्थालङ्कारको बारेमा हामीले यहाँ लेख्यौँ। पहिला सबै कुरा लेखिसके पछाडि के हो त भन्ने कुरा चाहिँ चर्चा गऱ्यौँ।
चर्चा गरिसकेपछि हामीले तल के गर्यौं त भन्दा है अब यसका बारेमा हामीले यहाँ लेख्यौं। माथिको कवितांशमा मुनालाई चन्द्रमासँग तुलना गरिएको छ वा समानता देखाइएको छ, जहाँ मुना चन्द्रमा जत्तिकै राम्री छन् भन्ने कुरा बुझिन्छ। यसैले कवितामा प्रस्तुत मुना उपमेय तथा चन्द्रमा उपमान हो। यसै गरी सादृश्यवाचकका रूपमा जस्ती शब्द आएको छ। धर्म भने देखिएको छैन अर्थात् लुप्त छ। उपमाका चारवटा घटक वा तत्त्व मध्ये कुनै एकको लोप हुँदा उत्पन्न हुने उपमालाई लुप्तोपमा भनिन्छ। कविताको आशय अनुसार राम्रो धर्म लुप्त भई प्रस्तुत कवितांशमा लुप्तोपमा अर्थालङ्कार उत्पन्न भएको छ। उपर्युक्त सन्दर्भलाई निम्नानुसार देखाउन सकिन्छ भनेर टक्क राख्नु होला। उपमेय मुना, उपमान चन्द्रमा, सादृश्यवाचक जस्ती, धर्म यो ब्राकेटमा राख्नुको अर्थ त्यहाँ छैन तर हामीले खोजेर राख्यौं, र अलङ्कार लुप्तोपमा अर्थालङ्कार। यसरी चाहिँ तपाईहरुले खोज्नु होला। यो प्र्याक्टिकली आउनेछ है, यो कुरालाई पनि ख्याल गर्नु होला। ल, मेरो आवाज सुनिएको छैन र? ओके, ल है त। अब साहित्यमा अलङ्कारको महत्त्व भनेको छ। अब यो कस्तो हुन्छ भने यो व्याख्या लेख्ने कि नलेख्ने भन्ने कुरा हुन्छ। यो व्याख्या धेरै लेख्न पर्दैन, सिधै त्यो मुदागत रूपमा लेख्दा पनि हुन्छ, अथवा लेख्नै मन लाग्छ भने मानिसलाई राम्रा राम्रा आभूषणले भने हुन्छ। यो गरगहनाले भन्नु पर्दैन। यो चाहिँ तपाईहरुलाई बुझाउनको लागि लेखिएको हो, तर परीक्षामा चाहिँ परीक्षकलाई बुझाइराख्न जरुरी हुँदैन। उसले आभूषण भनेको के हो बुझ्छ है। ले सुसज्जित गराएर सुन्दर बनाए जस्तै साहित्यमा पनि अब यो हाम्रो लेखन के हुन्छ भने अब पुरानो व्याकरणतिर गइ नै हाल्छ। जस्तै साहित्यमा पनि आभूषणको खाँचो पर्छ। त्यसकारण मैले तपाईलाई के भन्छु भने अहिले आएर ह्रस्व दीर्घका कुराहरू अहिले आएर चाहिँ त्यो हेर्ने होइन क्या। जे छ चित्त बुझाउनु, जे छ अगाडि बढ्ने, विषयवस्तु राम्रोसँग प्रस्तुत गर्न पर्यो, सिलसिलाबद्ध ढङ्गले आकर्षक ढङ्गले प्रस्तुत गर्न पर्यो। अब मेरो चाहिँ ह्रस्व दीर्घमा बिग्रिन्छ कि गल्ती हुन्छ कि भन्ने नठान्नु होला है। अनि यसरी लेख्दै जानु होला। लेखिसके पछाडि टक्क अब अलङ्कारको उपयोगिता वा महत्त्वलाई गुणागत रूपमा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भन्नुहोस्। अब यहाँ महत्त्व सोधेको हुनाले उपयोगिता भन्नै पर्दैन, सिधै महत्त्व भनेर लेखिदिनु होला। यो उपयोगिता पनि हो भनेर मैले तपाईहरुलाई चाहिँ भनेको। साहित्यमा उक्ति, वैचित्र्य एवं चमत्कार उत्पन्न गराउन, साहित्यलाई विशिष्टता प्रदान गर्दै भाव र अर्थका दृष्टिले पूर्ण बनाउन, साहित्यमा बाह्य यो चाहिँ लेख्नु होला ब्राकेटमा फेरि शब्दालङ्कार र आन्तरिक अर्थालङ्कार सौन्दर्य प्रदान गर्न, साहित्यको कला एवं शिल्प पक्षलाई परिष्कृत तुल्याउन, साहित्यलाई आस्वादनीय एवं ग्रहणीय बनाउन, साहित्यलाई सम्प्रेषणीय एवं मार्मिक बनाउन, साहित्यको गरिमालाई उच्च एवं विशेष बनाउँदै काव्यको ओजलाई विशिष्ट तुल्याउन, अव्यक्त कुरालाई व्यक्त गर्न तथा कुनै कुरालाई खास रूपमा प्रस्तुत गर्न आदि। र निष्कर्ष लेख्न पर्यो भने लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। लेख्न पर्यो भने अतः साहित्य वा काव्यमा उक्ति, विचित्रता तथा चमत्कार उत्पन्न गराई समग्रमा साहित्य वा काव्यलाई विशिष्टता प्रदान गर्नका लागि अलङ्कारको विशेष महत्त्व रहन्छ भन्नु होला। अब मैले तपाईहरुलाई अघिपछि पनि भनेको छु। अब यो चाहिँ जहिले पनि हेर्न मिल्ने भिडियो भएको हुनाले यहाँ थोरै संकेत गरे। छन्द, लय, रस, अब लय माविमा छ, रस निभावीमा छ, अलङ्कार शब्द शक्तिको साझा उपयोगिता चाहिँ यी पाँचवटा बुँदा जहाँ पनि मिल्छन्। यसलाई कमन बुँदाका रूपमा हेर्न सक्नुहुन्छ। जस्तो काव्यलाई आस्वादनीय, सम्प्रेषणीय एवं श्रुति मधुरता प्रदान गर्न भन्यो भने यो छन्दको उपयोगिता पनि हो, लयको पनि हो, रसको पनि हो, अलङ्कारको पनि हो, शब्द शक्तिको पनि हो। काव्य गरिमा उच्च राख्दै समग्रमा काव्यलाई शिष्ट एवं विशिष्ट तुल्याउन, भाव र शैलीलाई परिष्कृत एवं परिमार्जन गर्दै काव्य शोभा बढाउन। अब यो चाहिँ कसको आउँछ त्यही अनुसार लेख्नु होला। फेरि सबै लेख्ने भने होइन। यो लेख्ने भने चाहिँ के भन्दा परम्परालाई संरक्षण गर्दै सोको पुस्तान्तरण गर्न भनेको छ। छन्द परम्परालाई, रस परम्परालाई, अलङ्कार परम्परालाई, शब्द शक्ति परम्परालाई के आउँछ त्यही कुरा लेख्ने भनेको। अनि अव्यक्त विचार वा भावलाई व्यक्त गर्न अब बाँकी तीनटा बुँदा चाहिँ आफ्नो विशेषता अनुसार लेख्नुस् भइहाल्छ। अब अर्को कुरा के छ भने मैले यहाँ केही कवितांशमा पाइने छन्द, रस, अलङ्कार र शब्द शक्तिलाई देखाएको छु। तपाईहरुले यो अघिल्लो भिडियोलाई पनि हेर्नु होला र यो दोस्रो एपिसोडको भिडियोलाई पनि हेर्नु होला। यो एउटा उदाहरण मात्रै हो, तपाईहरुले यस अनुसार गर्नु होला। जस्तो यहाँ मेघ बिजुली विवाहको एउटा उदाहरण राखियो। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रह गति असारे लगनमा, बजेका हुन् झ्याली
झिम झिम गरी बाँसहरूमा हरियो दोसल्ला भिरिनग पुरेतै छ विधिमा। यो भरतराज पन्तको अहिले परिवर्तित 9 कक्षाको मेघ बिजुली विवाह कविता हो। अब यसलाई छन्दका दृष्टिले, रसका दृष्टिले, अलङ्कारका दृष्टिले, शब्दशक्तिका दृष्टिले पनि हामीले यसलाई परिगेल्न सक्छौँ। छन्द शिखरिणी छ। तपाईहरुको किताबमा प्रत्येक पाउ 17 अक्षरको हुन्छ भन्ने कुरामा कहीँ पनि गलत छैन। एम नस भलको सूत्रमा पनि गलत छैन। तर प्रत्येक पाउको 6औँमा अल्प विश्राम हुन्छ र बाँकी 11औँमा पूर्ण विश्राम हुन्छ भन्ने कुरामा यसमा मात्रै होइन, अधिकांश मा किताबमा चाहिँ गलत छ। इभन प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा पनि गलत छ। त्यतातिर तपाईहरु नलाग्नु होला। तपाईहरु मलाई यो भिडियोमा सुन्दै हुनुहुन्छ र तपाई छन्दको पारखी हुनुहुन्छ, छन्दबद्ध कविता लेख्नुहुन्छ भने पनि तपाईहरुलाई थाहा छ संस्कृतको नियमानुसार हेर्ने हो भने यो चाहिँ कस्तो भने शिखरिणी भनेको शिखर चढे जस्तै हो। सुरुको 6 वटामा गएर चाहिँ विश्राम हुन्छ। बिहा हो यो पक्का, त्यसपछि एकैचोटी शिखर चढे जस्तो अनुभूति हुने, अन्तिममा गएर रोकिने छन्द हो। यसलाई यसरी हेर्न सकिन्छ। रस भनेको श्रृंगार, रति वा प्रीति देखिन्छ यसमा। किनभने यो चाहिँ अब फेरि यही नै हुनुपर्छ, यही नै हो भन्न भन्दा पनि यो कविता अंशले कुन कुरालाई चाहिँ संकेत गरेको छ भन्ने हो। सिंह कविताका आधारमा हामीले लेखेका होइनौँ। यहाँ चाहिँ दुईटाको विवाह भएको हैन, माया प्रेम भएको अब देखिएको छ नि त। दुला दुलै भएको स्थिति देख्दा त यो त रति वा प्रीति नै हो, संयोग नै हो भन्न सक्छौं। आलम्बनमा मेघ र बिजुली छ। उद्दीपनमा बिहे, असार, झ्याली, दोसल्ला पुरेतहरू छन् हैन। अनुभावमा लगन जुर्नु, झ्याली बज्नु, दोसल्ला भिर्नु आदि छ र समग्रमा यो श्रृंगार रसका रूपमा देखिन्छ भने बेबिचारीमा हर्ष, उन्माद आदि, औत्सुक्य आदि आएको देखिन्छ। अब अलङ्कारको कुरा गर्नुहुन्छ भने गगनमा लगनमा भन्दा अन्त्यानुप्रास शब्द अलङ्कार देखिन्छ भने प्रकृतिको मानविकीकरण गर्दा अब त्यो दुलाहा दुलै भन्ने चिज त मान्छेको हुन्छ नि त हैन। त्यो सन्दर्भमा चाहिँ मानव प्रकृतिलाई नै मानवका रूपमा चाहिँ रूपान्तरण गरेको हुनाले हामीलाई चाहिँ अप्रस्तुतको प्रस्तुत भएको देखिन्छ। यसकारण यो अतिशयोक्ति अर्थालङ्कार हो भनेर भन्न सक्छौं। भने अब अविधाका रूपमा पनि शब्दशक्ति देखिएको छ भने लक्षणाका रूपमा प्रयोजनका हिसाबमा पनि आएको छ। यसै गरी तपाईले अन्य कविताहरूलाई पनि हेर्न सक्नुहुन्छ। भिडियो पज गरेर हेर्नु होला। यहाँ उपकारी गुणी व्यक्तिवाला कविता छ। अब म यसको बारेमा चाहिँ सबै व्याख्या चाहिँ गर्दिन। ठीक छ, बुझ्नुहुन्छ है तपाईहरुले। ल मैले विस्तार राखेँ, पज गर्दै गर्दै हेर्नु होला। अब यहाँ ओटिसको पनि विज्ञापन भइराखेको रहेछ। ठीक छ, अब यसलाई है, अब यसलाई हेर्नु होला। अब यहाँ चाहिँ एउटा कुरा चाहिँ अब यहाँ ह्रस्व दीर्घहरूलाई पनि यसो ख्याल गर्दा राम्रै हुन्छ। जस्तो दोसल्ला हरियो दोसल्ला, बिहा हो यो पक्का, जलद बिजुलीको भन्दा चाहिँ यो चाहिँ ह्रस्व। एकैचोटि ध्यान दिनु होला। अब यो किनभने छन्द परम्परामा चाहिँ ह्रस्व दीर्घको पनि ख्याल गर्नुपर्ने हुन्छ। यो सूत्र अनुसार गर्ने हो। ठिकै छ। ल अब मैले समसामयिक कथा, कविता, नाटक, उपन्यास, निबन्ध आदिको साझा प्रवृत्ति भनेर पनि छुट्याइदिएको छु। यो चाहिँ निभावीमा पढ्नुपर्छ। यसलाई सबै हिसाबले यसलाई भिडियो पज गरेर हेर्नु होला। मैले यसको बारेमा व्याख्या गर्दिन। अब सबैको चाहिँ 8-10 वटा विशेषताहरू, कमन विशेषताहरू छन्। यो सबै कथामा पनि, कवितामा पनि, नाटक, उपन्यास, निबन्ध आदि आदि विधामा पनि भेटिन्छन् भने अब हेर्दै जानु होला। अब रसहरू देखाउँदा तपाईहरुले चाहिँ मूलतः एउटा रस आउँछ, त्यसकारण धेरै रसहरू छ भन्नु पर्दैन। अंगी रस भनेको प्रधान रस हो, त्यो रस मात्रै देखाउने, अरू पर्दैन। धेरै कविता अंश भएको भए तपाईले यी कवितामा यी कुरा रस पनि आएका छन् भनेर लेख्ने हो। तर एउटा मात्रै कविता अंश हुने हुनाले जुन रस हो त्यही रसलाई मात्रै देखाउनु राम्रो हुन्छ। अब यसलाई छुट्टा छुट्टै प्रवृत्तिका रूपमा पनि हामीले हेर्न सक्छौं। ल यी कुराहरू मैले गरेँ, कविताका समसामयिक प्रवृत्तिहरू। भिडियो पज गर्दै गर्दै हेर्नु होला। अब हामीसँग धेरै समय पनि छैन। यो भिडियोले पनि तपाईलाई चाहिँ लेख्ने केही आइडिया दियो होला जस्तो मलाई लाग्छ। नेपाली भाषाको मौलिक विशेषता भनेर यी कुराहरू चाहिँ उल्लेख गर्नु होला। मैले यो अघि पछिको भिडियोमा पनि बताइसकेको छु। ल अब मैले तपाईलाई यी कुराहरू व्यक्त गर्दै गर्दा म केही एउटा अब परीक्षाका निम्ति केही मनोवैज्ञानिक रूपमा उपचारात्मक सन्दर्भहरू प्रस्तुत गर्छु। सबैभन्दा ठुलो कुरा के हो भने सकारात्मक चिन्तन। मैले अघिल्लो भिडियोको सेसनमा पनि बोलेको छु, फेरि पनि भन्छु। अब तपाईले जति जान्नुभयो, जे बुझ्नुभयो यो नै अन्तिम हो। अब यसलाई फेरि तपाईहरुले चाहिँ होइन अब म अझै
पढ्छु, अझै किताबहरूलाई खोज्छु भन्नुभयो भने अब तपाईँसँग समय नै छैन। त्यसकारण जति जान्नु भएको छ त्यतिलाई नै राम्रो ढङ्गले प्रस्तुत गर्नु होला। आफूसँग भएका चिज हो राम्रोसँग देखाउने, नभएका चिज खोज्ने होइन। पिर मान्नु पर्दैन, चिन्ता लिनु पर्दैन। अधिकांश साथीहरू एकदम चिन्तित भएको मैले देखिराखेको छु। त्यसकारण चाहिँ त्यो चिन्ता धेरै गर्ने होइन, चिन्तन गर्ने हो। त्यो चिन्तनलाई विशेष ढङ्गले चाहिँ जोड दिनुपर्छ मैले भन्छु। त्यसकारण नातिकन सबै प्रश्नको उत्तर चाहिँ समानुपातिक ढङ्गले दिनु होला। अब कहिलेकाहीँ के चिन्तन हुन्छ भने अब कुनै प्रश्नको उत्तर लेख्दै गर्दा कम्तीमा पनि 2 पृष्ठ 3 पृष्ठ लेख्ने अनि अर्कोमा चाहिँ 1 पृष्ठ लेख्ने, अर्कोमा 6 पृष्ठ लेख्ने, त्यसो गर्नु चाहिँ हुँदैन। अब विशेष गरेर हामीले लेख्दा चाहिँ सन्तुलन मिलाएर लेख्नुपर्छ। एउटा प्रश्नको उत्तर तपाईँले जति नै राम्रो गरे पनि 7 अङ्कभन्दा माथि आउँदैन। आउनका निम्ति स्पष्टीकरण दिनुपर्छ। त्यो गर्न जो कोही राजी हुँदैनन्, असाध्यै आउटस्ट्यान्डिङ नै हुने गरेर लेखेछ भने त्यो फरक कुरा हो। होइन भने तपाईँहरूलाई 100 पूर्णाङ्कमा भनेको लगभग 60 र 70 कै बिचमा नै आउने व्यक्तिहरूले नाम निकाल्ने हो। माविका सन्दर्भमा एकदमै कम कोटा भएको हुनाले राम्रो लेख्ने साथीहरू यसपालि पक्कै पनि माविकमा चाहिँ जागिरे हुनुहुनेछ भन्ने लाग्छ। निभावीमा अलि धेरै प्रतिस्पर्धी भएको हुनाले थोरै कसिएर चाहिँ लेख्नुपर्छ। फेरि एउटा कुरा के पनि हुन्छ भने यो मैले पनि आफूले पनि भोगेको हुँ। धेरै चाहिँ क्यान्डिडेट छ, थोरै मागेको छ, अब मेरो त निस्कँदैन भन्ने व्यक्तिहरूले चाहिँ आफूलाई धरापमा पारिराखेका हुन्छन्। किनभने त्यही मौका छोपेर चाहिँ अर्को व्यक्तिले तयारी गरिराखेका हुन्छ। त्यसकारण अहिले चाहिँ फेसबुकमा अथवा सामाजिक सञ्जालहरूमा आएका प्रश्नहरू अथवा कुनै इन्स्टिट्युटले राखिदिएका प्रश्नपत्रहरूलाई मात्रै हेरेर अनि आफूसँग भएका विषयवस्तुलाई गुमाउने काम चाहिँ नगर्नु होला। कहिलेकाहीँ विभिन्न खालका प्रकृतिका प्रश्नहरू कसले कति जान्दछन् त भनेर एउटा भित्र बसेर तयारी गर्ने मान्छेले पनि जाँच्ने हिसाबले र आफूले नजानेका विषयवस्तु जान्न पाऊँ भन्ने उद्देश्यले पनि विभिन्न खालका चाहिँ सन्देश जाने गरेर त्यो पठाइराखेका हुन्छन्। त्यसमा पनि विशेष ध्यान दिनु होला र आफूलाई सदैव अभ्यस्त तुल्याउँदै जानु होला र समानुपातिक ढङ्गले चाहिँ परीक्षा दिनु होला। राजिन पनेरू तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छ र पछाडि पनि तपाईँ हाम्रो भेटघाट हुनेछ र नेपाली विषयलाई, नेपाली भाषालाई, नेपाली साहित्यलाई, समग्रमा शिक्षण प्रक्रियालाई, यो सिकाइ शिक्षणलाई हामी विशेष गरेर सिपलाई र भाषा तत्त्वलाई जोड्दै एकीकृत प्रणालीबाट अगाडि बढ्यौँ भने असफल भन्ने कुरा हुँदैन। यति भन्दै यो भिडियोबाट म बिदा हुन्छु। तपाईहरु सबैलाई अग्रिम शुभकामना र बधाई दिन पाइयोस्। धन्यवाद।